22 नोभेम्बर 2024 रातको 10:30 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीको सामाजिक सञ्जाल मार्फत यो पोस्ट सार्वजनिक हुन्छ। विश्वको सबैभन्दा धनी व्यक्ति इलन मक्स एउटा गरिब देशको प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्दैछन्। अझ केपी शर्मा ओलीले त इलन मस्कलाई नेपाल घुम्न निमन्त्रणा नै दिएको सम्म पनि भनेका छन्। आखिर यी दुईजना बीच यहाँ के पाक्दैछ त? इलन मस्क नेपालसँग या केपी शर्मा ओलीसँग सेक्रेटली के चाहन्छन् त? यसको सिम्पल उत्तर हो स्टारलिङ्क। स्टारलिङ्क इलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित परियोजना हो। यसको मुख्य उद्देश्य विश्वभर विशेष गरी दुर्गम र ग्रामीण क्षेत्रहरूमा छिटो र भरपर्दो इन्टरनेट सेवा पुर्याउनु हो। अभियसली इलन मस्क स्टारलिङ्कलाई नेपालमा पनि विस्तार गर्न चाहन्छन्। यसका थुप्रै चुनौतीहरू पनि छन्। स्टारलिङ्कले नेपालमा प्रवेश गर्न केही कानुनी झन्झट भोगिरहेको छ र गैर कानुनी बाटो लुपहोलहरू खोजिरहेको छ। यसरी स्टारलिङ्क नेपाल प्रवेश गर्न खोज्नुको कारण बिजनेस मात्र नभएर जियो पोलिटिकल पनि छ। स्ट्राटेजिकल्ली इलन मस्क र स्टारलिङ्क दुवैलाई नेपाल एकदमै महत्त्वपूर्ण देश हो। सो आउनुहोस् विस्तृतमा स्टारलिङ्कको बारेमा बुझ्दै यो नेपाल आउन सक्ने सम्भावना र आयो भने यसले के र कसलाई फाइदा पुर्याउला र कसलाई कस्तो टेन्सन गराउला त सबै बुझ्ने कोसिस गरौँ आजको इन्डेप्थ स्टोरीमा। सुरुमा त अहिले नेपालमा इन्टरनेट कसरी आउँदैछ र स्टारलिङ्क आयो भने कसरी आउँछ भन्ने कुरा नै बुझ्न आवश्यक छ। तपाईँले यो भिडियो हेरिरहनु भएको डिभाइस छ नि, चाहे त्यो मोबाइल होस् या ल्यापटप, त्यसमा डाइरेक्टली कुनै तार नजोडी पनि इन्टरनेट चलिरहेको भएकाले धेरैलाई इन्टरनेट चाहिँ वायरलेस हुन्छ जस्तो लाग्छ। तर वास्तवमा हामी यो कुरा भुलिरहेका हुन्छौँ कि तपाईँको घरको राउटरदेखि तपाईँको डिभाइससम्मको कनेक्सन वायरलेस भए तापनि तपाईँको राउटरसम्मको कनेक्सन चाहिँ वायरबाट नै हुन्छ, तारबाट नै हुन्छ। अहिले हामीले चलाइरहेको इन्टरनेटको ब्याकबोन भनेकै तार हो। यी ठुला ठुला तारहरू जुन समुद्रको मुनि या माटो मुनि हुँदै नेपालसम्म आउँछन् र पोलमा जोडिएर सानो फाइबर केबल मार्फत तपाईँ हाम्रो घरसम्म आउँछन्। नेपालसँग डाइरेक्टली समुद्रको एसेस नभएकाले आइएसपीजहरूले विशेष गरी भारत, बङ्गलादेश अथवा सिङ्गापुर जस्ता देशहरूमा रहेको समुद्र तहका केबलहरूको प्रयोग गरेर इन्टरनेट नेपालसम्म आइपुग्छ। यसरी तारकै प्रयोग हुने भएकाले सहरतिर या ठुलो बस्ती भएका ठाउँहरूतिर इन्टरनेट पुर्याउन सजिलो छ र आइएसपीजहरूलाई पनि फाइदाजनक नै छ। तर ग्रामीण क्षेत्रहरूमा जहाँ पपुलेसन एकदमै कम छ त्यस्ता ठाउँहरूमा भने इन्टरनेट तारको मार्फतबाट आइएसपीजहरूलाई पुर्याउन एकदमै गाह्रो, सँगसँगै महँगो पनि पर्न जान्छ। थोरै पपुलेसनको लागि धेरै लामो केबलहरू बिछ्याउनु पर्ने हुन्छ जसले गर्दा सबै कस्ट नै बढेर जान्छ। हो यही समस्याको समाधान स्टारलिङ्कले ल्याउन प्रयास गर्दै गरेको हो। सुरुवाती समयमा युएफओ इन द स्टिक भनेर पनि चिनिएको स्टारलिङ्क इलन मस्कको कम्पनी स्पेस एक्सले सुरु गरेको एउटा प्रोजेक्ट हो जसले पृथ्वीको कुनै पनि ठाउँमा इन्टरनेट एसेस गर्न सक्ने क्लेम गरेको छ, यहाँसम्म कि दुर्गम हिमाल, गाउँ, जङ्गल र समुद्रको बिचमा पनि। अब यो कसरी सम्भव छ त भन्दा स्टारलिङ्कको इन्टरनेट सिधै आकाशबाट आउँछ तार बिना नै। स्पेस एक्सले आकाशमा हजारौँ साना साना सेटेलाइटहरू पठाएको छ। यी सबै सेटेलाइटहरूले पृथ्वीलाई घेरेर हाई स्पिड इन्टरनेट सिग्नल पठाउँछन्। हालसम्म स्टारलिङ्कले 6,500 बढी सेटेलाइट लन्च गरेको छ र यी सेटेलाइटहरू पृथ्वीभन्दा करिब 550 किलोमिटर माथि लो अर्थ अर्बिटमा घुमिरहेका हुन्छन्। अब यिनै सेटेलाइटले इन्टरनेट पृथ्वीमा पठाउने हो। तपाईँको फोनलाई डाइरेक्टली त्यही इन्टरनेटसँग कनेक्ट गर्न मिल्दैन, त्यही भएर त्यहाँनिर एउटा डिभाइस चाहिन्छ र त्यो हो एन्टेना। अब कम्पनीले तपाईँलाई फिजिकल प्रोडक्टको रूपमा त्यही एन्टेना बेच्ने हो। तपाईँको त्यो स्टारलिङ्क एन्टेना यानि कि अलिअलि युएफओ जस्तो देखिने यो डिभाइसले यी सेटेलाइटहरूसँग सिधा सम्पर्क गर्छ। बिजुलीमा उक्त डिस्क जोडिए लगत्तै माथि सेटेलाइटले पनि इन्टरनेट डेटा पठाउन थाल्छ अनि त्यस पछाडि एन्टेनाले यो माथिदेखि आएको सिग्नललाई तपाईँको वाइफाई राउटरमा पठाउँछ, बस तपाईँ इन्टरनेट चलाउन सक्नुहुन्छ। अब स्पिड टेस्ट गर्दा स्टारलिङ्कले यस्तै 25 एमबिपिएसदेखि 220 एमबिपिएससम्मको स्पिड दिन्छ र आउने दिनमा यो स्पिड अझै बढ्दै जान्छ पनि भनिएको छ। अब यही अफिसियल म्यापबाट हेर्नुभयो भने स्टारलिङ्क कुन देशमा छ भन्ने कुरा प्रष्ट बुझिन्छ। अहिलेसम्म यो प्रविधिलाई 100 वटा भन्दा बढी देशहरूले स्वीकारिसकेका छन् भने कम्पनीले नेपाललाई कमिङ सुनको क्याटेगोरीमा राखेको छ। तर कहिलेबाट नेपालमा सुरु हुन्छ भन्ने चाहिँ टुङ्गो नभएको भनेर लेखिएको छ। नेपालमा स्टारलिङ्कको दौडधुप बुझ्नु अगाडि हाम्रो छिमेकी इन्डियामा चाहिँ के छ अवस्था यो पनि बुझ्न आवश्यक छ। यही म्यापमा इन्डिया र नेपाल एउटै कलरमा छन् तर एउटा सानो फरक चाहिँ
इन्डियामा पेन्डिङ रेगुलेटरी अप्रुभल छ तर नेपालमा चाहिँ सर्भिस डेट अननोन भनेर लेखिएको छ। 2021 स्टारलिङ्कले इन्डियामा लाइसेन्स निकाल्न केही लिगल प्रोसेस अगाडि बढाउनु पूर्व नै प्री अर्डर खुलाएको थियो र त्यसमा 5,000 भन्दा बढी अर्डर रिसिभ पनि गरेको थियो। त्यति बेला त्यो एन्टेना अथवा हार्डवेयरको $499 अनि सर्भिसको $99 पर मन्थ र सिपिङको $50 राखिएको थियो। तर फेरि इन्डियन गभर्मेन्टको डिपार्टमेन्ट अफ टेलिकम्युनिकेसनले नोटिस जारी गरे पछाडि भने प्री अर्डर रोकिएको थियो र पैसा रिफन्ड गरिएको थियो। अहिले केही रेगुलेटरी कामहरू अघि बढाएपछि भने इन्डिया स्टारलिङ्कलाई भित्राउनेमा पोजिटिभ देखिएको छ तर यसमा अगेन केही सेक्युरिटी कन्सर्न्सहरू भने चिन्ता व्यक्त गरेको छ। जस्तै इन्डियाले आफ्नो डेटाहरू देशभन्दा बाहिर नजाओस् भन्दै साइबर सेक्युरिटी र डेटा प्राइभेसीका प्रस्पेक्ट देखाइकन विशेष कन्सर्न देखाइरहेको छ। अब नेपालको कुरा गर्नुपर्दा स्पेस एक्स विगत 2 वर्षदेखि यो प्रविधि नेपालमा भित्राउन खोजिरहेको छ। ओली सरकारले रातारात सुटुक्क मक्ससँग कुरा गरेर भित्राउन लाग्यो भने होइन। अब यो प्रविधि नेपाल आयो भने त्यसका धेरै फाइदाहरू छन्। जस्तै ग्रामीण भेगसम्म इन्टरनेटको सजिलै पहुँच पुग्छ, डिजिटलाइजेसनमा यसले थप टेवा पुर्याउँछ, नेपालको टुरिज्मलाई नै खाले बुस्ट दिन्छ। तर जसरी यो कम्पनी नेपाल प्रवेश गर्न खोजिरहेको छ त्यो भने अलिकति हास्यास्पद छ। सुरुमा यो कम्पनीका केही पछिल्ला गतिविधि हेरौँ है त। केही महिना अगाडि मात्र स्टारलिङ्ककी ग्लोबल लाइसेन्स एन्ड मार्केटिङ डाइरेक्टर रेबेका हन्टर सहितको टोली नेपाल आएको थियो। टोलीले प्रधानमन्त्री केपी शर्मा ओली र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङसँग भेट पनि गरेको थियो। उक्त भेटमा युएस एम्बासेडर डिन आर थम्सन पनि सहभागी थिए। यसकारण पनि यो एक्टिभिटीलाई बस एउटा कम्पनीले अर्को देशसँग गरेको बिजनेस सम्झौता भन्दा पनि जियो पोलिटिकल्ली हेर्नुपर्ने देखिन्छ। त्यसमाथि पनि अब ट्रम्पको सरकारमा त इलन मस्क डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सीमा को लिड पनि गर्दैछन्। त्यसैले पनि इलनको गतिविधि भू राजनीतिसँग पनि जोडिएको छ। सायदै मक्सका निम्ति नेपाल एउटा सानो मार्केट होला तर मक्सको आँखा भनेको चाहिँ हाम्रो छिमेकी राष्ट्र इन्डियाको 1.4 बिलियन पपुलेसनमाथि छ। नेपालका प्रधानमन्त्रीलाई भिडियो कलमा भए पनि अलिकति समय दिएर उनले इन्डियन एटेन्सन सिक गरिरहेको जस्तो पनि देखिन्छ। अर्को कुरा भनेको चाहिँ अमेरिकन इन्ट्रेस्ट भए पछाडि त्यहाँनिर अभियसली इन्डियन सँगसँगै चाइनिज इन्ट्रेस्ट पनि थपिँदै जान्छ। अब मुख्य कुरा र अहिलेको सबैभन्दा ठुलो विवाद या हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने स्टारलिङ्क नेपालमा इन्टरनेट सेवा प्रदायक भन्दा पनि ट्रेडिङ कम्पनीको रूपमा आउन खोजिरहेको छ। नेपालमा अहिलेसम्म ज जसले इन्टरनेट प्रदान गरिरहेका छन् उनीहरू आइएसपीकै रूपमा दर्ता भएका छन्। तर स्टारलिङ्कले भने छुट्टै इन्टरनेट सेवा प्रदायक भएर रजिस्टर्ड गर्नुभन्दा पनि एन्टेना बिक्री गर्ने कम्पनीको रूपमा मात्र आउन खोजिरहेको भन्ने कुरा अनलाइन खबरको यो आर्टिकलमा उल्लेख छ। स्टारलिङ्कले केही कानुनी जटिलता बिना नै एन्टेना बिक्री गर्ने ट्रेडर कम्पनीको मान्यता पाउन पर्छ भन्ने उनीहरूको माग छ। तर वास्तवमा उसले प्रोडक्टको रूपमा एन्टेना मात्र बेचे पनि सर्भिसको रूपमा इन्टरनेट नै बेच्ने हो। नेपालको दूरसञ्चार सम्बन्ध कानुनले भने इन्टरनेट सेवा दिन इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पुरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने सहितका व्यवस्थाहरू गरेको छ। हालको कानुन अनुसार स्टारलिङ्क नेपालमा 20% नेपाली साझेदार राखेर विदेशी लगानीकर्ताका रूपमा मात्र रजिस्टर्ड हुन सक्छ। त्यस्तो कम्पनीले आवश्यक नेपाल दूरसञ्चार प्राधिकरणबाट तोकिएको शुल्क बुझाएर दूरसञ्चार सेवाको अनुमति पत्र लिनुपर्छ र प्रक्रिया पुरा गरेर मात्र सेवा दिन सक्छ। स्टारलिङ्कले भने आफू यो अलि अर्कै किसिमको प्रविधि भएकाले यसलाई ट्रेडिङ बिजनेसको रूपमा सरकारले हेरिदिनुपर्छ भनेर प्रधानमन्त्रीलाई आग्रह गरेको छ, जुन आफैमा हास्यास्पद कुरा हो। किनकि स्टारलिङ्कले एन्टेना मात्र बेच्ने हुँदै होइन, उसले एन्टेना मात्रै बेचे पछाडि इन्टरनेट आफै जोडिने पनि होइन, इन्टरनेट सर्भिस पनि उसले प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि स्टारलिङ्कलाई एउटा ट्रेडर बिजनेसको रूपमा मात्र ट्रिट गर्न मिल्दै मिल्दैन। यो आइएसपी नै हो। स्टारलिङ्क नेपाल आउनुपर्छ यसमा कुनै दुविधा छैन। सगरमाथाको चुचुरोदेखि लिएर नेपालका कुना कुनासम्म इन्टरनेटको पहुँच पुग्नै पर्छ। तर कम्पनीलाई ट्रेडरकै रूपमा प्रवेश गर्न दिने भन्ने कुरा चाहिँ अलि अनएक्सेप्टेबल छ, किनकि स्टारलिङ्कले एन्टेना मात्र नभएर इन्टरनेट सर्भिस नै बेच्ने हो। क्याम्बोडियामा प्रधानमन्त्रीको लगानीको कुरा बाहिर आइरहेको बेलामा 81 इलन मस्कसँगको फोटो हालेर प्रधानमन्त्रीले यो सबै कुराहरू डाइभर्ट गर्न खोजेको पो हो कि भन्ने जस्तो पनि देखिन्छ। यहाँनिर आफ्नो स्वार्थको लागि हतार हतार निर्णय गरेर पछि पछुताउन भन्ने मिल्दैन। यसरी बरु अझै समय लगाएर भए पनि सरकारवाला व्यक्तिहरूसँग सल्लाह लिनुपर्छ, पब्लिक डिस्कसनहरू हुनुपर्छ, आउँदा कसरी रजिस्टर गराउने, सेवा शुल्क कति हुन्छ, स्टारलिङ्कले नेपाललाई कति सब्सिडाइरी दिन सक्छ, सबै कुरा एकदमै सोचेर दूर दृष्टि राखेर मात्र कन्क्लुसिभ निर्णय गर्नुपर्छ, नत्र हतार गर्दा पडवेकै ताल हुन सक्छ।
बाँकी त हामीलाई यसरी पब्लिकली थ्रेड दिइरहेको पढ्वेको बारेमा बुझ्नलाई यो अर्को भिडियो हेर्न नछुटाउनु होला। हस्त, थ्याङ्क यू फर वाचिङ।